छोटो ब्लगमा फेरि पनि स्वागत छ आज तपाईहरुलाई। कन्टेन्ट आज चाहिँ हामी कागेश्वरी मन्दिर गइरहेका छौं। बाटो चाहिँ यस्तो थियो, सनराइज हुँदै थियो। हामी अब यहाँ लगभग मन्दिर पुग्यौं। रमाइलो थियो मन्दिर, माथि हिँडेर दर्शन गरियो मन्दिरको। नमस्कार पनि गर्दै थिएँ म यहाँ। त्यसपछि एउटा फोटो खिच्नै पर्यो भनेर मैले यहाँ झरनाको फोटो खिच्दै थिएँ। त्यतिकैमा साथीले आएर तल मेरो फोटो खिच्दै भनेर मैले फोटो पनि खिच्देँ। त्यसपछि हामी फर्क्यौं। बाटो एकदम राम्रो थियो। हिँड्ने बाटोमा हामीले साइकल पनि खरर गुटुङ गुटुङ चलाइदियौँ। एकदम रमाइलो थियो। हामी अब ठ्याक्कै रोडको ठाउँमा पनि आइपुग्यौँ। थ्याङ्क फर वाचिङ।